काठमाडौँमा जारी शहीद स्मारक ए डिभिजन लिग फुटबलमा साबिक विजेता मसिन्द्र फुटबल क्लबले लगातार दोस्रो हार बेहोरेको छ बिहिबार ललितपुरस्थित च्यासुल मैदानमा त्रिभुवन आर्मी फुट क्लबसँग दुई शून्यले पराजित हुँदै मसिन्द्रले लगातार दोस्रो हार बेहोरेको हो आर्मीलाई जित दिलाउन दीपक गुरुङ र नवयुग श्रेष्ठले एक एक गोल गरेका थिए दीपकले खेलको अडचालिसौँ मिनटमा र नवयुगले उन्साठ मिनटमा गोल गरेका थिए यस्तै इन्फा कम्प्लेक्स सातो बाटोमा भएको खेलमा न्युरोट टिम एनआरटीलाई दुई एक गोल अन्तरले हराउँदै जाउला खेलले लगातार दोस्रो जित निकालेको छ जाउला खेलको जितमा कप्तान सीमान्त थापा र फोडे फुफानाले एक एक गोल गरे एनआरटीका सञ्जीव विष्टले एक गोल फर्काए खेलको अडसठी मिनेटमा सीमान्तले गोल गर्दै जावला खेललाई सुरुवाती अग्रता दिलाएका थिए खेलको सतहत्तरौँ मिनटमा फोफानाले गोल गर्दै चावला खेल दुई शून्यले अघि रह्यो खेलको असिउँ मिनेटमा दोस्रो हाफमा मैदान छिरेका एनआरटीका सन्जीवले गोल गरेपछि जाउला खेल दुई एकले विजय भयो जितसँगै जाउला खेलले दुई खेलमा छ अङ्क जोडेको छ एनआरटीको यो लगातार दोस्रो हार हो ए डिभिजन लिग अन्तर्गत शुक्रबार एन्फा कम्प्लेक्समा खुमलटार र थ्री स्टार तथा दशरथ रङ्गशालामा चर्च बोइज र हिमालयन शेर्पाबीच प्रतिस्पर्धा हुनेछ